What's up guys, it's your boy Milon Tamang back with a new video. So guys, hope you are all ठीकै हुनुहुन्छ होला हैन अनि त आजको मेन टपिक चाहिँ के छ भन्दाखेरि लाई हिजो चाहिँ मैले पनि हिजो भक रिसेंटली एउटा कुरा याद पाए हैन भिडियो चाहिँ अब पुलिसले अब अरेस्टेट गरे रे हैन त्यो चाहिँ अब किन गरेको भन्दा कति तपाईहरु कति जनाले याद छैन होला किनकि मेरो भिडियो पनि अब भिडियोले हेरिरहेको हुन्छ हैन उले पनि भिडियोहरु मेरो हेरिरहेको हुन्छ अनि त हामी अब कन्ट्याक्टमा चाहिँ छैन र पनि अब यसरी कोही कोही बेला चाहिँ भाइ हेलो खालको जस्तै हुन्छ र पनि अब त्यो इन्स्टाग्रामतिर होइन त्यही भएर चाहिँ अन्त उसको चाहिँ अब त्यो एउटा गीतले गर्दाखेरि चाहिँ त्यस्तो भएछ हो त्यो हामी यस्तो त हो नि ब्रो भन्नेले गाइज म अहिले फेरि कहाँ छु भन्दाखेरि चाहिँ फिलहाल म रोडकै मात्र छु हो अलिकति गाडीहरूको आवाज आयो भने त्यसको लागि माइन्ड नगरिदिनुहोस् तपाईँहरू हो अन्त के भन्छ त्यो हामी यस्तो त हो नि ब्रो भन्ने होइन त्यसमा चाहिँ किन हो रहेछ भन्दाखेरि चाहिँ अब त्यो गीत त आएको त अब महिना भइसक्यो होइन कति महिना भयो त्यो याद छैन तर महिना चाहिँ भइसकेको छ तर त्यो गीतमा चाहिँ अन्त अब यस्तो भनेको छ अब पुलिसहरूलाई चाहिँ अब अलिकति गाली गरेको जस्तै अब पुलिसहरूले नराम्रो भनेको जस्तै खालके भयो अरे होइन किनकि अब मैले कुरा चाहिँ किन तपाईँहरूलाई भनेको भन्दाखेरि चाहिँ तपाईँहरू कतिजनालाई याद छैन होइन किन एरेस्टेट भएको भनेर किनकि मलाई चाहिँ फुल्ली सबै डिटेल्स याद छ त्यही भएर चाहिँ त्यो पुलिसले गर्दाखेरि चाहिँ अब उहाँ उताको त्यो कप्सहरूले अब मिलेर भनेको छ उसको त अन्त त्यस्तै कुरा भने त अब मैले भिडियोसँग कतिवटा भिडियो गरेको छु होइन किन म उसलाई जो सपोर्ट गर्छु त्यही भएर चाहिँ अब यो गीतमा चाहिँ अब कति नभनेको पनि 20 मिलियन्स भ्युज आउन आँटेको थियो होइन 20 मिलियन्स भ्युज भनेको त रेला होइन कति अब कम्ती टाइमतिरै त्यही भएर चाहिँ अब होइन गाइस तपाईँहरू सपोर्ट गरिदिनु होइन मलाई अहिले पनि अब कहीँतिर अब मैले कहिले अघि बिहानसम्म त ऊ त्यही झेलतिरै छ भन्दै थिएँ होइन त्यही भएर चाहिँ अब तपाईँहरू पनि सपोर्ट गरिदिनु उहाँले मेरो भिडियो हेर्छ होइन भिडियो मेरो भिडियो त्यही भएर चाहिँ अब तपाईँहरू कमेन्ट सेक्सनमा सबैजना होइन सपोर्ट भिडियो भनेर गरिदिनु म त सपोर्ट गर्छु होइन तपाईँलाई यादै छ मेरो भिडियोहरू तपाईँले कति हेर्नुभएको भिडियोसँग देखेको छ होला होइन त्यही भएर गाइस अब उताको अब तर एउटा कुरा चाहिँ अब उताको लहरू म के भयो याद छैन होइन अब नेपालको ल कस्तो हुन्छ ल हामी त सिक्किमको ल कस्तो मलाई पनि हिजो अस्ति त्यो प्राङमा त्यस्तै पुलिस केसहरू भएको थियो होइन उसकोमा अब त्यही हुँदाखेरि चाहिँ अब त्यो त अब अचम्मै भयो नि होइन अब तपाईँहरूलाई पनि अचम्मै लाग्छ होला अब यस्तो कम्ती टाइममा यत्रो 20 मिलियन्स भ्युज आउन आँटेको थियो अब तपाईँहरूलाई पनि याद तपाईँहरू पनि युट्युबमा गएर हेर्नुहोस् होइन उसको त्यो भिडियो म्युजिक लेखेर उसको च्यानलमा हेर्नुहोस् उसको त्यो भिडियो नै रिमुभ छ अब त्यो चाहिँ किन रिमुभ भएको भन्दाखेरि चाहिँ अब उनीहरूले कसैले रिमुभ गर्नु भन्यो होला होइन त्यही भएर चाहिँ अन्त कतिजनाले भन्छ 1 वर्षको जेलहरूको सजाय पाउँछ भन्छ त्यो चाहिँ मलाई याद छैन तर अब त्यस्तो भन्दै थियो अन्त अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा इन्स्टाग्राम र फेसबुकमा चाहिँ एउटा फोटो हालेको रहेछ त्यो कप्सको त्यो पुलिसहरूले चाहिँ अब त्यो उताको पुलिस कस्तो हुन्छ ब्लु कलरको ड्रेस हुन्छ त्यहाँदेखि त्यो व्हाइट कलरको क्याप हुन्छ त्यसमा चाहिँ अब जस्ट उसले त अब मलाई जहाँसम्म लाग्छ उसले त्यो त अब फोटो खिच्नुको लागि मात्रै गरेको होला त्यो एउटा सिक्रेट यस्तो बालिरहेको थियो अन्त एउटा मस्तै अब गाजा चाहिँ यस्तो गरिरहेको थियो मलाई जहाँसम्म लाग्छ उसले त्यो सर्ट चाहिँ अब फोटो खिच्नुको लागि मात्रै गरेको होला होइन त्यही भएर चाहिँ अब यस्तो नि अब है हामी पनि अब यसरी सपोर्ट गर्छ होइन भोलिको दिनमा यही कुरा मलाई भयो भने अब तपाईँहरू मलाई सपोर्ट गर्नुपर्छ होइन आज यो कुरा मलाई भइरहेको छ अब मलाई सबैजना भएर सपोर्ट गर्नुपर्छ होइन त्यति भन्नुहोस् किनकि आज म खास भिडियो अर्कै खालको कन्टेन्टमा बनाऊँ भनेको थिएँ तर मैले हिजो अचानक आएँ होइन अन्त मैले इन्स्टाग्राममा तपाईँहरू फलो गरेको छैन फलो गर्नुहोस् त्यही भएर मैले इन्स्टाग्राममा कतिजनाले भन्नुहुँदै थियो होइन भिडियो एडिटेड भएको भिडियो बनाउनु न किन भएको होइन कसरी किन मलाई हिजो याद भइसकेको थियो के भएको थियो भनेर त्यही अब त्यो पुलिस चौकीभित्र पनि के भन्दा त्यो रिजन अरे त्यहाँदेखि अर्को चाहिँ त्यो अब पुलिसको अन्त उसको इन्स्टाग्राममा त्यो जुन चाहिँ त्यो पुलिसको त्यो ड्रेसमा सिगरेट तान्दै गरेको र त्यो गाजा भर्दै गरेको फोटो थियो त्यो फोटो पनि उनीहरूले उसले इन्स्टाग्रामबाट सब रिमुभ गरेछ होइन इन्स्टाग्राम फेसबुक पेजबाट सब रिमुभ गरेछ इफ तपाईँलाई म भयो भने त्यो फोटो देखाउँछु होइन म पनि खोज्छु त्यो फोटो पाइन रहेछ भने अब तपाईँहरू नरिसाउनुहोस् होइन किनकि मैले पनि अचानक यस्तो कुरा याद भएको त्यही भएर गाइस यही हो होइन हामी सबैजना अब एकअर्कालाई सपोर्ट गर्नुपर्छ है सपोर्ट गऱ्यो भने यसरी अब राम्रो हुन्छ नि होइन अब सबैजना एकअर्कामा सपोर्ट छैन भने त केही पनि त हुँदैन तपाईँहरूले त्यो कुरा यादै छ अन्त मेरो पनि हिजो अस्ति त्यो प्राङ्कले गर्दा यस्तो अब पुलिसहरूले बोलाए यस्तो भन्दाखेरि अब तपाईँहरूले जो सपोर्ट गरिदिनु भयो होइन त्यो कुरामा त्यो अन्त खुसी लाग्छ त्यही भएर तपाईँहरूले सानो कुरा मैले सेयर गरिदिएको है अब तपाईँहरूले अब यो भिडियो दाजुको अब भिडियोले पनि हेर्छ होला यो भिडियो होइन हेर्छ भने चाहिँ तपाईँहरू कमेन्टमा अब सपोर्ट भिटेन भनेर लेखिदिनु होइन हेसट्याग सपोर्ट भिटेन गर्नु नि त यो भिडियो लाइक गरिदिनु है त्यही भएर गाइस अब नयाँ भिडियो अपकमिङ डेजमा दामी दामी आउँछ त्यही भएर दिवालीको भिडियो पनि अब बनाऊँ भनेर सोचिरहेको छु त्यो पनि बनाउँछु होला दिवालीको भिडियो पनि अब यो भिडियो चाहिँ अब अहिले पोस्ट गरिदिइहाल्छु त्यही भएर गाइस यति नै छ आजको भिडियो होइन इफ मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु अन्त हिट द नोटिफिकेसन बेल अन्त गाइस इन्स्टाग्राममा फलो गरेको छैन मलाई इन्स्टाग्राममा फलो गर्नु होइन इन्स्टाग्राममा अपडेट भइबस्छु अन्त के भन्नुहुन्थ्यो अरू इन्स्टाग्राममा फलो हुन्छु होइन अर्को कुरा त के छ अब त्यही तपाईँहरू कमेन्ट गरिदिनु होइन सपोर्ट भिडियो भएर त्यही भएर हामी सपोर्ट गरौँ न होइन एकअर्कालाई सपोर्ट गर्ने राम्रो हुन्छ किनकि उसको गीत त प्रायः के जस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो हामीले सुन्ने खालको गीत नै हुन्छ होइन त्यही भएर चाहिँ त्योमा चाहिँ म के भन्नु छैन होइन किन मलाई त दामी लाग्यो त्यो गीत हामी सबैले चाहिँ मन परायो त्यो गीत होइन
अब हामी त अहिलेको जेनेरेसन त्यस्तै गीत सुन्छ होइन, अलिकति मुख छारेको अलिकति यताउता केही स्ल्याङहरू युज भएको त सुन्छ। अब कहाँ हामी पनि त बुढेसकालको गीतहरू सुन्छ होइन, किन हाम्रो एज चाहिँ थियो होइन, अहिले 21st century हो। त्यही भएर अब विचार 20 मिलियन्स भ्युज पुग्नु आउँदाखेरि चाहिँ उसको चाहिँ अन्त 20 मिलियन्स अब भ्युज पुग्छ त्यहाँदेखि चाहिँ उसले चाहिँ नयाँ एल्बमको चाहिँ एउटा गीत निकाल्छु भन्दै थियो। अब त्यो पनि हुन्छ कि हुँदैन त्यो त अब मलाई याद छैन होइन, अब जति शब्द चाहिँ अब हुन्छ होला तर ढिलो हाल्छ पोस्ट गर्छ होला, किनकि त्यो हामीले अस्ति भन्दै थियो यहीँनिर आउँदा 20 मिलियन्स भ्युज पुगिसकेपछि म चाहिँ अब उसको चाहिँ एउटा नयाँ एल्बम वर्क गर्दैछ अरे होइन, त्यसको बारेमा त्यहीँ चाहिँ भिडियो हाल्छु भन्दै थियो है। त्यही भएर अब गाइस ठिकै छ होइन, निकै लामो बोली पठाएछ, त्यही भएर सपोर्ट गर्नुहोस् है एकअर्कालाई, मलाई पनि गर्नु उहाँलाई पनि सपोर्ट गर्नु। हामी सबैजना सिक्किमको जतिजना युट्युबर छ होइन, जतिजना लोकल आर्टिस्ट छ, ऱ्यापर होस् या चाहे जेसुकै जुनै फिल्ड होस्, सबैजनालाई सपोर्ट गरौँ है। म पनि सपोर्ट गर्छु सबैजनालाई होइन, तपाईँहरू मलाई सपोर्ट गर्नुहोस्। म त अहिलेसम्म जति सक्दो सबैलाई सपोर्ट गरिरहेको छु, त्यही भएर सिक्किमको युट्युबरहरू सबैलाई सराउट छ मेरोबाट होइन, सबैलाई सपोर्ट गर्नुपर्छ अन्त मात्रै अब एक स्टेप अगाडि बढ्दै जान्छ। त्यही भएर सिक्किममा अहिले युट्युबको अब निकै कम्युनिटी दामी हुँदैछ होइन, स्ट्रङ हुँदैछ, यसलाई चाहिँ अझै हामी योभन्दा पनि हाई लेभलमा बनाउनुपर्छ क्यो। अहिले जति लेभलमा छ दामी नै छ, तर अब चाहिँ योभन्दा हाई लेभलमा बनाउनुपर्छ सिक्किममा पनि, त्यहाँदेखि चाहिँ अब याद होस् होइन अरूहरूलाई पनि, अब सिक्किममा पनि ए युट्युबर भनेको चाहिँ रहेछ यस्तो यस्तो, यति यति सब्सक्राइबरमा भएको रहेछ, यति यति भ्युज आउँदो रहेछ भने त हामीलाई पनि एउटा प्राउड फिल हुन्छ नि होइन, तपाईँहरूलाई प्राउड फिल हुन्छ हामीलाई भन्दा पनि। अब हामी त च्यानल खोल्छ, च्यानलमा भिडियो बनाउँछ, तपाईँहरूको लागि भिडियो बनाउँछ, तर तपाईँहरूले मन पराइदिनु भएन भने त हामी त युजलेस हुन्छ, केही हुँदैन। त्यही भएर तपाईँहरूले अहिलेसम्म पनि सबै मन पराइदिइराख्नु भएको छ भिडियोहरू होइन, यो भिडियो पनि अब तपाईँहरू लाइक गरिदिनुहोस् है, सेयर सब्सक्राइब गरिदिनु। त्यही भएर गाइस प्लिज नेक्स्ट भिडियोमा भेट।